नमस्कार, यो हो न्यूज एट टुडे, म शान्तिगिरी। चाड पर्व जात्रा मेला आउँछ, त्यसले स्वदेश सम्झाउँछ। पितृको श्राद्ध गर्ने तिथि आउँछ, स्वदेश सम्झाउँछ। तर स्वदेश सम्झाउने सरकार र सरकारी कामहरू एक रत्ती याद आउँदैनन्। बरु जीवनको कुनै अविस्मरणीय घटनाको याद आउँदा न्यास्रो लाउँछ। लगाएको प्रेमिल मित, खाएको मीठो भोजन र गाएको सुन्दर गीतको याद आउँछ र स्वदेशको सम्झना बल्झिन्छ। परदेशीको जीवन यी अनि यस्तै यादमा बितेको हुन्छ। भारतमा कार्यरत कैयौं नेपालीको लागि नेपाल नै परदेश जस्तो बनेको छ। सम्झनामा भने खेतीपाती, गाई गोरेठा असरल्लै याद आउँछन्। याद आउँछ सरकारको उत्पीडन अनि उपेक्षा। कोरोना महामारीको तेस्रो लहरको त्रास द नेपाल र भारतमा फैलिएको छ त्राहिमान। सर्वत्र यी अनि यस्तै प्रसङ्गको चर्चा छ। फेरि दसैँमा मात्रै भारत भासिएका सर्वसाधारण रित्तो हात घर फर्किएका छन्। रित्तै हात स्वदेश अनि रित्तै हात परदेश गर्ने बानी परेका उनीहरू यसपटक एक घडो कपडा समेत नबोकी स्वदेश फर्किएका हुन्। भारतमा फैलिरहेको कोरोनाको तेस्रो लहरले लकडाउन नहोस् अनि भोकै बस्नु नपरोस् भन्ने उनीहरूको चाहना छ। सुदूर तथा मध्यपश्चिमका नेपालीका लागि पेट पाल्न भारत पुग्नै पर्ने हुन्छ। सुदूरपश्चिममा झन ठूलो मात्रामा भारत जाने गरेका छन्। भारतको दिल्ली, मुम्बई र चेन्नई नेपालीहरूको रोजाइका सहरहरू हुन्। पहिलो र दोस्रो लहरको कोरोना कहरका क्रममा नेपालीहरूले ठूलो संख्यामा जागिर गुमाउनु परेको थियो। यद्यपि दसैँ सकिएसँगै उनीहरू भारत पसेका थिए, तर ओमिक्रोनको फैलावट पश्चात पुनः भारतमा रहेका नेपालीहरू हतोत्साहित छन्। कैलालीको मुख्य नाका गौरीफन्टा नाकाबाट दैनिक 8-900 नागरिक स्वदेश फर्किरहेका छन्। स्वदेशमा रोजगारीको स्रोत नहुँदा बाध्यताले भारत पसेका सुदूरपश्चिमेली नागरिकहरू अहिले रित्तो हात घर फर्किन बाध्य भएका छन्। मजदुरी गरेर परिवार पालिरहेका उनीहरू फेरि भारतमा लकडाउन हुने हल्ला फैलिएपछि भोकै मरिन्छ कि भन्ने डरले धमाधम घर फर्किएका हुन्। घरको आर्थिक स्थिति सुधार गर्न कमल विष्ट कोरोना संक्रमण दर घटेको खबर पाउने बित्तिकै भारत पसेका थिए। फेरि त्यो आँकडा चुलिन थालेपछि उनी घर फर्किए। हामी कमाउनका लागि इन्डिया गएका थियौँ। अब आर्थिक अवस्था पनि नाजुक हुनाले अब केही दुई पैसा आम्दानी गरौँ भनेर इन्डिया गएका थियौँ। एक महिनै नपुग्दै अहिले लकडाउन लागेर हामीले घर फर्किनु परेको छ। यो पीडा हामीले नै थाहा छ कस्तो छ के छ भन्ने। अनि नेपाल सरकारले पनि केही बुझिदिनुपर्छ के, हामी जस्तो युवाहरू विदेश गइरहेछु, बाहिर गइरहेछु, यो देशमा बसेर के गर्ने? रोज न रोजगार छ, न खाउँ भन्ने केही छ। हामीलाई त छकाल बास छाक टार्नलाई पनि कोइचो माग्नुपर्ने अवस्था भइसक्यो। रोजगारीको सिलसिलामा भारतको मुम्बई महाराष्ट्रमा हानिएका कामदारलाई मालिकले निकालिदिएपछि घर फर्किएका छन्। स्थानीय मिनबहादुर सुनारको परिवार भारत निर्भर छ। दुई छाक माट टाल्न उनको परिवारलाई भारतको सहारा अनिवार्य छ। गाउँमा आमदानीको स्रोत नहुँदा र स्वदेशमा रोजगारीको व्यवस्था नहुँदा उनलाई सकस भएको थियो, जसकारण उनी भारत मुम्बई पुगेका थिए। ससानो जागिर पनि थियो। लकडाउनको त्रासका कारण मालिकले कामबाट लखेट्दा उनी घर फर्किएका छन्। भनौँ न त्यो भइरहेको छैन, त्यसलाई अब यो रानी दलका मान्छेहरू माथिका कोचवालाहरू त्यो कसरी व्यवस्था गर्छन् त्यो हामीलाई थाहै हुन्छ। सेटिङ मिलाएर गर्छन् यो जे पनि काम पनि। यो वास्तविक गरिबको घर मुनि पुगेको छैन, यसलाई पनि राम्रो व्यवस्था गर्नुपर्छ भन्ने भनाइ हो। त्यसमा अब यो जति बेला अब यो आपत पर्छ मान्छेहरू छटपटिरहेछन्। जसै म आइरहेको छु, म दुई महिना भारत गएँ, त्यसभन्दा चाहिँ उहाँ रोजगार घुम्यो, यहाँबाट खर्च गरेका छौँ, वहाँबाट खर्च गरिरहेको छौँ। यस्ता मान्छेहरू थुप्रै छन्, आज हामी 1500 भेट्न सक्छौँ। सबै मै जस्ता मान्छे छन्, धेरै मान्छे रोजगारबाट भइरहेछन् भनौँ। अब त्यसैले नेपाल सरकारले जसरी हुन्छ यसलाई व्यवस्था गर्नुपर्छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट आफै पनि यसअघि भारतमा जागिरे थिए। पहिलो बजेटमै भारतको रोजगारीका लागि अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता गरेका थिए, तर उनको कार्यकाल सकिन लाग्दा पनि त्यो प्रतिबद्धता पूरा हुन सकेको छैन। सुदूरपश्चिमका हरेक नाकामा सूचना व्यवस्थापन गर्ने भनिएको थियो, त्यो पनि पूरा भएन।
सबैलाई सर्वसुलभ ऋणको व्यवस्था उनको अर्को प्रतिबद्धता थियो। यी सबै प्रतिबद्धताहरू परदेशीहरूका लागि आस लाग्दा मुद्दाहरू थिए, तर कार्यान्वयन नहुँदा निराशा मात्रै फैलिएको छ। स्वदेशमा रोजगारी छैन, भारत पसेकाहरू समेत जागिरकै खोजीमा भौतारिएका छन्। आफ्ना नागरिकलाई रोजगारीको व्यवस्था गर्न नसकेको भारत सरकारले नेपालीहरूको व्यवस्थापन कसरी गर्ला चुनौतीपूर्ण विषय बनेको छ। कोरोना कहरको मारमा परेको अर्थतन्त्र उठ्न सकेको छैन, सबै कामहरू पूर्ण रूपमा खुल्न सकेका छैनन्। कैयौं नेपाली बेरोजगार छन्, नयाँ जागिरका लागि जानेहरू समेत अलपत्र अवस्थामा छन्। तर रोजगारीको त्रास भने दिनानुदिन बढ्दो छ। भारतका स्नातक र स्नातकोत्तर गरेका युवाहरू सरकारी ड्राइभर बन्न समेत तछाड मछाड गरिरहेका छन्। कोरोना भाइरस महामारीले पहिलेदेखि नै केही सुस्त भएको एसियाको तेस्रो ठूलो अर्थतन्त्र भएको राष्ट्र भारतलाई अस्त व्यस्त बनाइदिएको छ। मागमा नियन्त्रण तथा बढ्दो सरकारी खर्चका कारण अहिले अर्थतन्त्र बिस्तारै लयमा फर्किने क्रममा छ, तर रोजगारी संकुचित हुँदैछ। भारतको बेरोजगारी दर डिसेम्बरमा करिब 9% पुगेको एउटा स्वतन्त्र थिङ्क ट्याङ्क सेन्टर फर मोनिटरिङ इन्डियन इकोनोमीले जनाएको छ। सन् 2020 र 21 अधिकांश अवधिमा यो लगभग 7% थियो। धेरै देशमा सन् 2020 रोजगारीको क्षेत्रमा ह्रास भयो, तर भारतको दर अरू उदीयमान अर्थतन्त्रहरू जस्तै बङ्गलादेश 5.3%, मेक्सिको 4.7% र भियतनाम 2.3% भन्दा उच्च रहेको बसुले उल्लेख गरे। वैतनिक कामहरू संकुचित भएको सेन्टर फर मोनिटरिङ इन्डियन इकोनोमीले उल्लेख गरेको छ। विभिन्न रोजगारदाताले महामारीलाई आफ्ना कामदार कटौती गर्न र खर्च घटाउन प्रयोग गरिरहेका छन्। अजिम प्रेमजी विश्वविद्यालयको एउटा अध्ययनले 15-23 वर्षको उमेरका कामदारहरू महामारीको अवधिमा सबैभन्दा बढी प्रभावित भएका छन्। रोजगारी चरम रूपमा घट्नुमा महामारी आंशिक कारक रहेको मानिन्छ। कामदार र साना व्यवसायीको हितलाई ध्यानमा नदी सन् 2020 को लकडाउनकै अवस्था जस्तो नीतिलाई निरन्तरता दिइएको देखिएको प्राध्यापकहरू टिप्पणी गर्दछन्। भारतमा काम गर्ने उमेर समूहका सक्रिय रोजगार खोजीकर्ताको संख्या घटेको छ। श्रम गर्ने जनशक्तिमा 15 वर्ष र त्यसमाथिको उमेरका महिला कामदारको अनुपात विश्वकै सबैभन्दा न्यून छ। तर भारतमा बेरोजगारी भन्नाले औपचारिक अर्थतन्त्रका क्षेत्रमा काम खोजिरहेका शिक्षित किशोरावस्थाका व्यक्तिहरूलाई मुख्य रूपमा बुझाउँछ। तर अनौपचारिक अर्थतन्त्रले 90% श्रम गर्ने जनशक्तिलाई रोजगारी र कुल अर्थतन्त्रको आधा प्रतिफल दिने गर्दछ। हाल जति साक्षर व्यक्ति हुन्छन् उनीहरूले कम आर्जन हुने अनौपचारिक रोजगारी स्वीकार नगर्ने र रोजगारी विहीन हुने सम्भावना हुन्छ। अर्कोतर्फ शिक्षामा पहुँच नभएका मानिसहरूले आफ्ना अघि आएको जुनसुकै काम स्वीकार गर्नुपर्ने अवस्था छ। भारतको 3/4 श्रम जनशक्ति स्वयं रोजगार र आफ्नो हिसाबले काम गर्ने खालका छन्, जसले कुनै सामाजिक सुरक्षा पाउँदैनन्। मात्रै 2% भन्दा धेरैको सुरक्षित औपचारिक रोजगारी छ, र उनीहरूको अवकाश बचत योजना, स्वास्थ्य सेवा र सुत्केरी हुँदा दिइने सहयोगमा पहुँच छ। साथै 3 वर्षभन्दा बढीको लिखित करार दिइएको छ। केवल 9%सँग औपचारिक रोजगारी छ र उनीहरूले कम्तीमा एउटा सामाजिक सुरक्षाको स्रोतमा पहुँच पाएका छन्। बहुसङ्ख्यक भारतीय कामदारहरू जोखिममा रहेको र जीवन मरणको दोसाधमा बाँचिरहेका छन्। आमदानी कमजोर रहेको छ। सर्वेक्षणले कुल वेतनधारी मध्ये 45%ले प्रति महिना 9,750 भारू कमाउने गरेको देखाएको छ। त्यो भनेको सन् 2019 प्रस्ताव गरेर पछि खारेज गरिएको 375 रुपियाँ प्रतिदिनको न्यूनतम ज्याला हो। उच्च आर्थिक वृद्धि भए पनि बेरोजगारी कायम रहनुको एउटा कारण कृषि अर्थतन्त्रबाट उल्लेख्य प्रगति हासिल गरिरहेको सेवा अर्थतन्त्रतर्फ अघि बढ्नु पनि हो। भारतको जत्रो आकार रहेको कुनै पनि देशमा उत्पादनमूलक उद्योग नभई सेवामूलक उद्योगले वृद्धिको नेतृत्व दिइरहेको पाइँदैन। भारतको आर्थिक वृद्धिलाई सफ्टवेयर र वित्तीय जस्ता क्षेत्रका एकदमै दक्ष कामदारले व्यवस्थापन गरिरहेका छन्। त्यहाँ एकैचोटि ठूलो संख्या अदक्ष र कम दक्ष कामदारलाई समेट्न सक्ने एकदमै कम उत्पादनमूलक वा फ्याक्ट्रीमा पाइने कामहरू छन्। भारतमा देखिएको रोजगारीको संकट चिन्ताजनक छ, किनभने देशमा आर्थिक वृद्धि पुनः सुरु भइरहँदा सबैभन्दा तल्लो वर्गका मानिसहरूको अवस्था अन्य देशको तुलनामा नाजुक रहेको प्राध्यापक बसु बताउँछन्। मोदी शासनकालको ध्रुवीकरण र घृणाको राजनीतिले अर्थतन्त्रको एउटा प्रमुख वाहक मानिने विश्वासलाई क्षति पुर्याइरहेको अर्थशास्त्रीहरू बताउँछन्।
सन् 2014 मा रोजगारी अभिवृद्धि गर्ने सहितको प्रतिबद्धता व्यक्त गरेर सत्तामा आएका मोदीले प्रमुख उद्योगहरूलाई आर्थिक सहयोगहरू उपलब्ध गराइरहेका छन्। भारतमा स्थानीय उत्पादन प्रवर्धन गर्न मेक इन इन्डिया अर्थात् भारतभित्रै उत्पादन गर भन्ने अभियान सञ्चालन गरिएको छ। संकुचित मागका कारण यीमध्ये कुनैले पनि हालसम्म उत्पादनमूलक र रोजगारी वृद्धि निम्त्याउन सकेको छैन। काठमाडौँ कोरोनाको हटस्पट बन्दैछ। यहाँका अस्पतालहरू सबै सिल गर्नुपर्ने अवस्थामा पुगेका छन्। सबैतिर कोरोना भयावह तबरले फैलिँदैछ। तर काठमाडौँबाट बाहिर आवत जावत गर्ने यात्रुहरू भने अव्यवस्थित रूपमा ट्राभल गर्न बाध्य छन्। उनीहरूलाई पनि भनिएको छ मास्क लगाउनुहोस्, सेनिटाइजर लगाउनुहोस्। तर समाधान भने यतिले मात्रै सम्भव देखिँदैन। तसर्थ सरकारले यथाशीघ्र खोप र बुस्टर खोपको व्यवस्थापन गर्नुको विकल्प छैन। दुर्गा कुँवर पेसाले चालक हुन्। महेन्द्रनगर काठमाडौँ गाडी चलाउने कुँवर हामी काठमाडौँको नयाँ बस पार्क पुग्दा रात्रि बस लिएर महेन्द्रनगर जाने तयारी गर्दै थिए। यतिखेर नयाँ बस पार्क भरि भराउ छ। ओमिक्रोन बढेको भन्दै सरकारले स्वास्थ्य मापदण्ड अपनाउन निर्देशन जारी गरेपछि घर जानेको संख्या बढेकोले बस पार्कमा भिड बढेको हो। चालक कुँवरले पनि ओमिक्रोन भाइरस बढेको थाहा त पाएका छन्, तर यात्रुहरू आफैले स्वास्थ्य मापदण्ड नअपनाएकोमा उनी दुखी पनि छन्। अघिल्लो पटकका कोरोना भाइरस संक्रमणमा बसमा यात्रा गर्नेहरूलाई एउटा सिटमा एकजना मात्रै राख्ने व्यवस्था मिलाइएको थियो, तर अहिले भने सामान्य अवस्था जस्तै बस खचाखच भरिएको छ। यात्रुहरूको चाप अहिले यो माघीले गर्दा बढेको छ, दुई तिन दिनदेखि बढेको छ। न त त्योभन्दा पहिला उताबाट त हामी खाली खाली आएको, 10-12 मान्छे लिएर आएको हो। यताबाट त अहिले माघीले गर्दा अब यो विद्यालयहरू बन्द भएकोले होइन, यहाँबाट चाहिँ राम्रो छ। अहिले जे भयो भने प्याक प्याक गइरहेछ गाडीहरू। पहिला चाहिँ अप्नाएकै थियो, अहिले चाहिँ त्यस्तो केही पनि अप्नाएको छैन। प्रत्येक सिटमा दुईजना मान्छे हालेर हिँडेको छ होइन। अब हुन त दुई सिटमा एकजना मान्छे राखेर पहिले जस्तै व्यवस्था गरिदियो धेरै राम्रो हो। त्यो व्यवस्था अहिले भएको छैन। अब कार्डहरू बोक्ने रे अनि त्यो कार्डहरूको आधारले चाहिँ हाल्ने रे भन्ने छ। अब स्वास्थ्य मापदण्डहरू त यता क्षेत्रमा खालि मुखले मात्रै भनिएको छ, लागू चाहिँ भएको मैले देख्दिनँ। सरकारले 15 दिनका लागि विद्यालय बन्द गर्न भनेको र माघी पर्व पनि भएकाले यात्रुको चाप अघि पछिको भन्दा बढी छ। लामो दूरीका गाडीमा यात्रा गर्नेहरूले मास्कको प्रयोग गर्नुपर्ने, दूरी कायम हुनुपर्ने र बसमा अन्य स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएको पाइएन। योभन्दा पहिलेको कोरोनामा जो दुई सिटमा एकजना राख्ने बरु 1.5% भाडा बढाउने गरेर होइन, यदि त्यो हिसाबले हिँड्यो भनेपछि अझै धेरै कन्ट्रोल होला। र यस्तो यो तरिकाले चाहिँ बढ्दै जान्छ जस्तो लाग्छ। र यो तरिकाले चाहिँ कोरोना बढ्दै जान्छ तर यसले घट्दैन। लापरवाही चाहिँ लास्टै लापरवाही हो। यो चाहिँ केही न केही व्यवस्था चाहिँ गर्नुपर्छ। पछिल्लो पटक युरोप, अफ्रिका तथा छिमेकी देश भारतमा पनि ओमिक्रोनको आक्रामक फैलावटसँगै यसको प्रभाव नेपालमा पनि परेको छ। यसबाट सर्वसाधारण, श्रमिक वर्ग तथा सार्वजनिक क्षेत्रमा काम गर्नेहरू बढी जोखिममा छन्। धनगढीकै गोरख बहादुर बोहरा वैदेशिक रोजगारीका लागि मलेसिया जान भने काठमाडौँ आएका थिए, तर उनको टिकट एक हप्तापछि मात्र हुने भएपछि उनी पनि कोरोना बढेको डरले हतार हतार घर फर्कन लागेका मास्कको प्रयोग र कोरोनाको जोखिमबारे स्वयं व्यक्तिले नै सचेतना अपनाउनु पर्ने बताए। साथै बस पार्क जस्तो सार्वजनिक ठाउँ जहाँ हजारौंको भिड हुने गर्छ, यस्तो ठाउँमा स्वास्थ्य सुरक्षाका व्यवस्था नमिलाएको प्रति भने उनको गुनासो नै थियो। यहाँ काठमाडौँ आएको थिएँ, 2-4 दिन मलेसिया जानलाई। मेरो टिकट 20 तारिक भएको हुनाले त्यो सँगसँगै माघी सङ्क्रान्ति परेको हुनाले 20 तारिक चाहिँ फर्किहाल्ला भनेर म फर्किन लाग्यो घर। यस्तो महामारी सँगसँगै अब मास्क नलाउनु भनेको त अब उनीहरूको चाहिँ मनुष्यले कमजोर आफ्नो चाहिँ सचेत कम भएको हुनाले हो। अब जसलाई चाहिँ मास्क लगाउँछ उनी आफ्नो सचेतको हिसाबले पनि लाउने गरिरहेछ। अब के भन्नु त अब मास्क नलाउनु भनेको त उनीहरूकै कमजोरी हो। लाइन व्यवस्थित नहुने, भिड गर्ने तथा मास्कको प्रयोग नगर्ने यात्रुहरूका कारण जोखिम बढेको बस व्यवसायी प्रेम गुरुङले बताए। कोरोना बढेपछि घर जानेको चापका कारण दसैँ तिहारकै जस्तो भिड बढेको गुरुङ बताउँछन्। त्यो कोरोना कारणले अहिले स्कुल पनि जाडोको स्कुल पनि बिदा, त्यसपछि साथसाथै यो माघे सङ्क्रान्ति
संक्रांति साथ ही कोरोना के कारण जो यात्रु को अति चाप्ने जान जो घर जानी चाहिए अब स्कूल कोरोना कारण फिर 15 दिन बिदा दिया होना जो यात्रु चाप से अति अत्यधिक चाप दस तिहार भाग बड़ी चाप भैर होने जोखिम तो अब यात्रु अब तब को अब लाइन में आँदेन है फिर ते पच्चीस अब उन्नीर अब भीड़भाड़ में एकदम भीड़भाड़ अब कोई मास्क ही लाइन है यात्रु अब यात्रुला अब तीत अब भन यहाँ अब यह स्वास्थ्य मंत्रालय जस्ते दिन पर्ने अब भन न अब चेतनामूलक कार्यक्रम हो तो अब नभावी अब के हो तो तीन साहे तो छाइन यात्रु अपने पारा आउने टिकट माग्ने भीड़भाड़ गर्ने त्यो चाहिँ छन्। बस भित्रको दृश्य हेर्दा यस्तो लाग्छ कोरोना संक्रमणको भय खासै छैन। मास्कको प्रयोग देखिदैन, दूरी कायम पनि छैन। बस यात्रुले खचाखच भरिएका छन्। भीड नगर्ने, मास्कको प्रयोग अनिवार्य सही तरिकाले गर्नुपर्ने बेलामा यस्तो यात्राले झनै कोरोना फैलाउने निश्चित छ। देश में जहां कहीं अंधराष्ट्रवाद म अब स्वदेशमै जीवन बिताउँछु भनी अठोट गरेर फर्किएको युवालाई यही केही गर्ने वातावरण छैन। बरु यो निर्णय त मुटु गाँठो पारेर गर्नुपर्ने अप्रिय नीतिसँग सम्झौता जस्तै भएको छ। अस्थिर राजनीति र भोकमरीमा पिल्सिएको जीवनको कठोर वास्तविकता पनि आखिर यही हो। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।